नमस्कार आदरणीय दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरुको साथमा हामी प्रस्तुत हुने गर्दछौं र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गर्दिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। र आजको भिडियोमा विशेष के चर्चा रहन्छ भन्दा नेपाली क्रिकेटका सम्पूर्ण अपडेटहरु रहनेछन्। नेपाली क्रिकेटमा आज के भइरहेको छ र के हुँदैछ, नेपाल प्रिमियर लिग बारेमा चर्चा रहनेछ, अमेरिकाको पिच बारे जानकार, नेपाल क्रिकेट टिमले किन फेरि ओडीआईमा संघर्ष गरिरहेको छ, नेपाल क्रिकेट टिम फेरि अमेरिकाको ए टिमसँग पराजित किन भयो भन्ने विषयमा पनि चर्चा रहन्छ। त्यस्तै गरी राष्ट्रिय पुरुष क्रिकेट टोलीका सदस्य रहेका, अन्डर 19 टिमबाट खेलिसकेका र नेपाली क्रिकेट टिमको ए टिमबाट खेलिसकेका अर्जुन कुमारको बारेमा पनि अपडेट रहनेछ भने नेपाल प्रिमियर लिगको बारेमा त सम्पूर्ण नयाँ ताजा अपडेटहरू पनि रहनेछन्। आउनुहोस् आजको भिडियो सामग्रीतर्फ नै लागौं। सबैभन्दा पहिला त चर्चा गरौं, नेपाल क्रिकेट टिमले अभ्यास खेलमा अमेरिकाको दोस्रो रोजाईको टोलीसँग पराजित भएको छ। मंगलबार राति भएको अभ्यास खेलमा अमेरिका एसँग नेपाल 4 विकेटले पराजित हुन पुगेको हो। नेपालले पहिलो रोजाईका खेलाडी नै मैदानमा उतारेको थियो तर पनि पूरै 50 ओभर फेरि पनि खेल्न सकेन। 50 ओभरको खेलमा नेपाल क्रिकेट टिमले लगातार संघर्ष गरिरहेको छ। 50 ओभरको खेलमा 100 रन पनि पुर्याउन नसकेको नेपाल क्रिकेट टिमले योभन्दा अगाडि टी20 आई सिरिजमा अमेरिकाको सिनियर टिमसँग राम्रो प्रदर्शन गर्दै 3 खेलमा 3 जितै हासिल गर्न सफल भएको थियो। नेपालले 25.3 ओभरमा सबै विकेट गुमाउँदै 80 रन बनाएको थियो। 81 रनको सामान्य लक्ष्य अमेरिकाले 23.1 ओभरमा 6 विकेट गुमाउँदै पूरा गरेको थियो। दर्शक महानुभावहरू, नेपालका कुशल मल्लले 18 रन, देव खनालले 12 रन, भीम सार्कीले 10 रन बनाउनु बाहेक अन्य खेलाडीहरूले दोहोरो अङ्कमा समेत रन बटुल्न सकेनन्। अर्जुन साउद 5, अनिल कुमार शाह 0, कुशल भर्तेल 2, रोहित कुमार पौडेल 8, दिपेन्द्र सिंह एरी 5, आरिफ शेख 2 र सन्दीप लामिछाने 7 रनमा पेभिलियन फर्किएका थिए। करण केसी 7 रन बनाएर अभिजित रहेका थिए। र यो लिग 2 भन्दा अगाडिको अभ्यास खेलमा यो खालको प्रदर्शनले नेपाली समर्थकहरूलाई फेरि चिन्ता थपेको छ। नेपाल क्रिकेट टिमले अमेरिकाको पिच बारे जानकार पनि रहेको थियो, त्यहाँ गएर धेरै दिनदेखि नेपाल क्रिकेट टिमले खेलेको छ, विश्वकपमा पनि त्यहाँ खेलेको थियो र टी20 आई सिरिजमा पनि त्यहाँ खेलेको थियो। पिच बारे सबै कुराहरू, त्यहाँको कन्डिसन बारे पनि थाहा थियो र सँगै टिम म्यानेजमेन्टमा पुबुद्ध दासानायके पनि त्यहाँको पिच बारे, त्यहाँको कन्डिसन बारे बुझाउनको लागि आएका छन् मेन्टरको रूपमा। भनिसकेपछि पनि नेपालको हालत यो खालको ओडीआईमा ब्याटिङ रहन्छ भने नेपालले ब्याटिङमा संघर्षरत गरिरहेको छ। नेपालले फर्स्ट चोइसकै खेलाडीहरूलाई खेलाएको थियो, आसिफ शेख बाहेक सबै खेलाडीहरूलाई त्यहाँ खेलाइएको थियो तर पनि नेपाल क्रिकेट टिम पराजित भएको छ। पिच बारे यति धेरै नलेज भएर पनि नेपाल क्रिकेट टिम किन पराजित भइरहेको छ, ओडीआई किन खेल्न सकिरहेको छैन भनेर धेरैजनाले सवाल र प्रश्न पनि गरिरहेका छन्। ठिकै छ, एक दुई म्याचमा खराब प्रदर्शन हुन्छ, त्यो आफ्नो ठाउँमा छ, खेल हारजित हुन्छ, त्यो पनि आफ्नो ठाउँमा छ, तर ओडीआईमा खेलाडीहरूले अझै पनि, टी20मा सबै खेलाडीहरू फिट छन् तर ओडीआईमा अझै पनि खेलाडीहरूले मेहनत गर्नुपर्ने देखिन्छ। दर्शक महानुभावहरू, यसको लागि सुधार गर्नको लागि टिम म्यानेजमेन्ट, कोच, कप्तानले आफ्नो रणनीति बनाउन सकेका छन् या छैनन् र कतिपय खेलाडीहरू गलत सटहरू पनि प्रहार गरेर आउट भइरहेका छन्, यस्तो अवस्थामा अब कसरी खेललाई सुधार गर्नुपर्छ, ओडीआई खेल कसरी खेल्नुपर्छ भन्ने कुराहरू, सबैले जिम्मेवारीको साथ ब्याटिङ गर्नुपर्ने कुराहरू, यी सबै कुराहरूलाई मध्यनजर गर्दै नेपाली ब्याटरहरूले खेल्नुपर्ने हुन्छ। आफ्नो देशको लागि खेल्दैछन् र यो ओडीआई लिग 2 का म्याचहरू एकदमै महत्त्वपूर्ण छ। यो अभ्यास खेलमा त केही छैन तर यो यही पिचमा खेलाइयो भने त नेपाली खेलाडीहरूको प्रदर्शन त सम्झन लायक रहने छैन। टी20 आई त नेपाल क्रिकेट टिमले जित्यो तर ओडीआई लिग 2 को म्याचहरूमा चाहिँ नेपालको प्रदर्शन खस्किँदो रहन सक्छ, पराजित हुन सक्छ सबै म्याचमा। यो खालको प्रदर्शन तपाईँहरूले हेरिसक्नु भएको छ र अमेरिकाको ए टिमसँग पनि लज्जास्पद प्रदर्शन नै भन्नुपर्छ। त्यस कारणले गर्दा यो चिन्ताको विषय छ, यसमा आलोचना गरेको होइन कि खेलाडीहरूले जित्दा मात्रै तारिफ गर्ने भन्ने कुराहरू गर्नुहुन्छ धेरैजना समर्थकहरूले, यहाँ पनि कतिजना आउनुहुन्छ त्यो भन्नको लागि, तर यो आलोचना होइन कि नेपाली खेलाडीहरूको बारेमा चिन्ता गरेको, नेपाली क्रिकेट टिमको बारेमा चिन्ता गरेको हामीले यस खेललाई चाहिँ, यो प्रदर्शनलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने हेतुले चाहिँ यो भिडियो मैले बनाउँदैछु। त्यस कारणले गर्दा जिम्मेवारी कसले लिने त भन्ने कुरा हो, ब्याटिङको जिम्मेवारी कसले लिने, टप अर्डरले लिने, मिडल अर्डरले लिने, सबै खेलाडीहरूलाई आफ्नो रोल दिएको हुन्छ, अवश्य पनि रोल दिएको हुन्छ होला, उनीहरूले आफ्नो भूमिका निभाउनै सकेका छैनन् ओडीआईमा, विशेष गरेर यो क्षेत्रहरूमा काम गर्नुपर्छ। अब ओपनर ब्याट्सम्यानहरूले कति ओभरसम्म खेल्ने र ओपनर ब्याट्सम्यानहरूले पनि कुनले अट्याकिङ खेल्ने र कुनले चाहिँ डिफेन्सिभ खेल्ने भन्ने कुरा पनि रोल दिएको हुन्छ होला र कसले जिम्मेवारी लिने, अरू टप अर्डर नचले मिडिल अर्डरले कस्तो खालको जिम्मेवारी लिने, कुन कुन खेलाडीहरूले जिम्मेवारी लिने र लोअर अर्डरले कस्तो जिम्मेवारी लिने, ओडीआईमा कसरी खेल्नुपर्छ भन्ने कुराहरू त उनीहरूलाई राम्रोसँग थाहा छँदैछ, त्यसलाई चाहिँ सदुपयोग गर्न सकिरहेकै छैनन्। हामीसँग यति धेरै राम्रो उत्कृष्ट खेलाडीहरू रहेका छन्, सबै ओडीआईका खेलाडीहरूलाई पनि त्यहाँ चान्सेस दिएको थियो तर सबै खेलाडीहरूले गैर जिम्मेवारी पनि ब्याटिङ गर्दै आउट भए र राम्रो स्कोर गर्न सकेनन्। रन स्कोर भनेको सबैभन्दा धेरै भनेको 18 रन जुन कुशल मल्लले बनाएका छन्। त्यस कारणले गर्दा यस्तो खालको प्रदर्शनले नेपाली क्रिकेटलाई चिन्ता थप्छ, लिग 2 पनि शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ र ब्याटरहरूले जिम्मेवारी लिनुपर्ने देखिन्छ, आफ्नो काँधमा एउटा जिम्मेवारी लिएर हेर्नुपर्ने हुन्छ, ब्याटिङ गर्नुपर्ने हुन्छ। त्यो स्लो खालको पिच थियो, हामी सबैलाई थाहा छ, सन्दीप लामिछानेले 4 महत्त्वपूर्ण विकेट लिएका थिए, त्यसको बावजुद पनि नेपाल क्रिकेट टिम पराजित भयो किनकि नेपाल क्रिकेट टिमले 80 रन मात्रै बनाएको थियो र 80 रनमा प्याकअप भइसकेपछि अब जतिसुकै 5 विकेट 6 विकेट लिए पनि ती विपक्षी टिमलाई जित्न गाह्रो नै हुन्छ, कठिन नै हुन्छ। त्यस कारणले गर्दा अमेरिकाको ए टिम
टीमले चार विकेटले सजिलैसँग नेपाल क्रिकेट टिमलाई पराजित गरिदिएको छ। र यो प्रदर्शनले गर्दाखेरि नेपाली क्रिकेट टिमलाई थप चिन्ता बनाएको छ। त्यहाँको पिचको बारेमा पनि जानकार रहेको रोहित कुमार पौडेलले बताउँछन्। त्यहाँको पिच कन्डिसनको बारेमा बुझिसकेको उनले बताइसकेका छन् र त्यहाँ खेलिसकेका पनि छन्। विश्वकपदेखि लिएर अहिले T20 सिरिजदेखि लिएर त्योभन्दा अगाडि अभ्यास खेलहरू पनि खेलिसकेको कारणले गर्दाखेरि पनि नेपाल क्रिकेट टिमको ब्याटिङमा चाहिँ सुधार गर्नु एकदमै अपरिहार्य छ। र यसमा चाहिँ कोच, कप्तान र मेन्टरले विशेष ध्यान दिउन, हाम्रो आग्रह चाहिँ यही रहन्छ। सबै ब्याटरहरूलाई आफ्नो जिम्मेवारी दिन्छ। अबको एउटा अभ्यास खेल रहेको छ युएसएसँगको खेल, जुन सायद भोलि हुनसक्छ। भोलिको खेलमा चाहिँ सबै जुन लिग दुईमा खेल्ने मेन प्लेयरहरूलाई नै खेलाइयोस् र त्यहाँको पिच कन्डिसनको अनुसार ब्याटरहरूलाई खेलाइयोस् र त्यही कुन ब्याटरलाई कुन नम्बरमा कुन पोजिसनमा पठाउने हो, कुन ब्याटरको कुन रोल हो, त्यही अनुसार नै, त्यही रोलको क्रम अनुसार नै खेलाइयोस् भनेर चाहिँ हामीले सुझाव दिन चाहन्छौँ र मेन प्लेयरहरूलाई नै खेलाइयोस् भन्न चाहन्छौँ। हुन त सबै मेन प्लेयरहरू नै खेलेका थिए, तर पनि यो खालको प्रदर्शनको अपेक्षा नेपाली समर्थकहरूले गरेका थिएनन्। ठिकै छ, कहिलेकाहीँ नराम्रो प्रदर्शन हुन्छ। अब इन्डिया जस्तो टिम त 46 रनमा अल आउट हुन्छ भने नेपाल के हो र भन्ने जस्तो कुराहरू पनि आउँछन्। खेल हो, क्रिकेट हो, त्यो पनि अनकम्फर्टेबल कहिलेकाहीँ जे पनि हुनसक्छ, क्रिकेटमा जे पनि हुनसक्छ, जे पनि सम्भव छ र असम्भव कुराहरूलाई पनि सम्भव हुन्छ जस्तो पनि हुन्छ। कुनै कुनै हारेको म्याच पनि जित्छ भने कुनै कुनै जितिसकेको म्याच पनि हारिदिन्छ, त्यस्तो खालको कुराहरू हुन्छ, त्यो घटनाहरू भइराखेको हुन्छ, त्यो सामान्य कुरा हो। तर नेपाल क्रिकेट टिमले यो अन्तिम अवस्था जुन लिग दुईको यो एकदमै अपरिहार्य म्याच रहेको छ, यो म्याचहरूमा चारमा चार जित निकाल्न सके, चारमा तीन जित निकाल्न सके पनि लिग दुईमा पोइन्ट टेबलमा अगाडि आउनको लागि फाइदा हुन्छ। त्यस कारणले गर्दा यो चिन्ताको विषय बन्ने छ र ब्याटिङमा सुधार हुनु आवश्यक रहेको छ दर्शक महानुभाव्रो। र अर्को एउटा न्युज के छ भन्दा, अर्जुन कुमाल कप्तानमा नियुक्ति भएका छन्। त्यो गण्डकी प्रदेशको उत्कृष्ट क्रिकेटर रहेका छन्। उमेर समूहमा शानदार प्रदर्शन गर्दै आइरहेका क्रिकेटर अर्जुन कुमारले अन्तत कप्तानी गर्ने भएका छन्। नेपाल क्रिकेट संघको आयोजनामा कोशी प्रदेशको विराटनगरमा हुने वाईवाई पुरुष अन्डर 19 क्रिकेट प्रतियोगिताका लागि गण्डकी प्रदेशको टोली घोषणा भएको हो, जहाँ उनले कप्तानी गर्ने भएका हुन् दर्शक महानुभावहरु। गण्डकी प्रादेशिक क्रिकेट संघले अर्जुन कुमारको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा गरिसकेको छ। कुमार अन्डर 19 राष्ट्रिय टोलीका सदस्य समेत रहेका छन् भने नेपालको ए टिमबाट पनि उनी खेलिसकेका छन्। वाईवाई अन्डर 19 राष्ट्रिय क्रिकेट यही कार्तिक 10 गतेदेखि सुरु हुँदैछ, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। गण्डकी प्रदेशबाट क्रिकेट खेल्दै गरेका अर्जुन कुमारलाई र कप्तान सम्हाल्दै गरेका अर्जुन कुमारलाई तपाईँले शुभकामना दिनुहोला, बेस्ट अफ लक भन्नुहोला। नेपाली क्रिकेट टिमका भविष्य पनि मानिन्छन् उनी र अब नेपालको ओडीआई टिममा उनी छिटै नै इन्ट्री मार्नेछन् र त्यहाँ राम्रो प्रदर्शन पनि गर्न सक्नेछन् जस्तो लाग्छ दर्शकवृन्द। तपाईँलाई के लाग्छ, उनको बारेमा पनि कमेन्ट गरिदिनु होला। र अर्को एउटा अपडेट रहेको छ, नेपाल क्रिकेट टिमको पनि अब दुई टिम भएको छ। एक पहिलो रोजाइको सिनियर टिम चाहिँ अमेरिकामा रहेको छ, लिग दुईका म्याचहरू खेल्नको लागि त्यहाँ व्यस्त हुनुहुन्छ भने हङकङ सिक्सर्सको लागि सन्दीप जोराको कप्तानीमा नेपाल क्रिकेट संज्ञानले टिम घोषणा गरेको छ। यो टिम तपाईँलाई कस्तो लाग्यो, सो बारेमा पनि लेखिदिनु होला। नेपाल क्रिकेट संज्ञानले मंगलबार सन्दीप जोराको कप्तानीमा 7 सदस्य टोलीको पनि घोषणा गरिसकेको छ। द हङकङ क्रिकेट सिक्सर्समा नेपाल, अस्ट्रेलिया र इङ्ल्यान्ड एकै समूहमा रहेका छन्। टोलीमा प्रशिक्षकको जिम्मेवारी भने ज्ञानेन्द्र मल्लले पाएका छन्। कार्तिक 16 18 चल्ने प्रतियोगितामा नेपालको पहिलो खेल इङ्ल्यान्डसँग कार्तिक 16 गते छ। नेपालले दोस्रो खेलमा कार्तिक 17 गते अस्ट्रेलियासँग खेल्नेछ भने हरेक समूहका शीर्ष दुई टोली क्वार्टर फाइनलमा पुग्नेछन् दर्शक महानुभावहरु। प्रतियोगिताको सेमी फाइनल र फाइनल खेल कार्तिक 18 गते हुनेछ। प्रतियोगितामा 12 राष्ट्रको सहभागिता रहेको छ, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहे। सहभागी राष्ट्रलाई 4 समूहमा विभाजन पनि गरिएको छ। समूहमा सबैको विजेता दक्षिण अफ्रिका, न्युजिल्यान्ड र हङकङ तथा समूह सीमा भारत, पाकिस्तान र युए छन् भने श्रीलंका, बंगलादेश र ओमान डी समूहमा रहेका छन्। सन् 2017 भएको प्रतियोगिताको पछिल्लो संस्करणमा पाकिस्तानलाई पराजित गर्दै दक्षिण अफ्रिकाले विजेता हासिल गर्न सफल भएको थियो। प्रतियोगिताको खेलहरूमा हरेक टोलीबाट 6 खेलाडीहरूले मात्रै सहभागिता जनाउने पाउनेछन् र हरेक टिममा चाहिँ 7 खेलाडीको चयन हुनुपर्नेछ। जस्तै नेपालबाट पनि 7 खेलाडीको चयन भएको छ, सन्दीप जोरा कप्तान, लोकेश बम, नारायण जोशी, प्रतीश जोशी, रसिद खान, दिपेन्द्र रावत र विवेक यादव जस्ता खेलाडीहरू चयन भएका छन्। दर्शक महानुभावहरू, यो टिम तपाईँलाई कस्तो लाग्यो? 7 जम्बो टोली हङकङ जानेछ। हङकङ सिक्सेसमा अस्ट्रेलिया र इङ्ल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। जित निकाल्न सकोस्, शुभकामना दिनुहोला नेपालको दुवै टिमलाई र खेलाडीहरूलाई पनि शुभकामना दिनुहोला। केही नयाँ युवा खेलाडीहरू पनि रहेका छन्, सन्दीप जोरा, प्रतीश जोशी, त्यस्तै गरी रसिद खान जस्ता खेलाडीहरू पनि रहेका छन्। अब कस्तो खालको प्रदर्शन रहन्छ त्यहाँ हेर्न बाँकी रहनेछ। र अब लागौँ एनपिएलका केही न्युजहरू रहेका छन्, केही ब्रेकिङ अपडेटहरू रहेका छन्। नेपाल प्रिमियर लिग एनपिएलमा पोखरा एभेन्जर्सले वेस्ट इन्डिजका क्रिकेटर एन्डरसन फिलिपलाई भित्राएको छ। फास्ट बोलर रहेका छन्, टेस्ट म्याच खेलिसकेका खेलाडी पनि रहेका छन् र उनलाई पोखराले भित्राइसकेको छ। त्यस्तै गरी पोखरा एभेन्जर्सले दक्षिण अफ्रिकाका लेजेन्ड जोन्टी रोड्सलाई पनि आफ्नो मेन्टरमा नियुक्त गरेको छ दर्शक महानुभावहरू र 3 सम्झौता पनि गरेको छ। यो एकदमै ब्रेकिङ न्युज रहेको छ, यो गुड न्युज पनि रहेको छ। नेपाल प्रिमियर लिग
एनपीएलमा पोखरा एभेन्जर्स निकै आक्रमक देखिएको जस्तो लाग्छ मलाई, र खेलाडीहरू पनि अमेरिकाका गोसलाई भित्राइसकेको छ भने बस दिल्ली डेलाई भित्राइसकेको छ नेदरल्यान्ड्सका, र त्यस्तै गरी वेस्ट इन्डिजका फिलिप्सलाई पनि पोखराले भित्राइसकेको छ भने योभन्दा अगाडि कोचलाई भित्राइसकेको छ हेड कोच राजीव कुमार, जुन चेन्नई सुपर किङ्सका कोच समेत रहेका राजीव कुमारलाई भित्राइसकेको छ भने अब प्रमुख मेन्टरको रूपमा नियुक्त गरिसकेको छ यो पोखरा एभेन्जर्सको लागि नेपाल प्रिमियर लिगमा थप बलियो र दावेदारी प्रस्तुत गरेको छ दर्शकवृन्द। र लुम्बिनी लायन्सको लागि पनि निकै नै ब्रेकिङ खबर रहिरहेको छ अहिले। एनपिएलको लागि इङ्ल्यान्डका क्रिकेटर टोम मोरिसले लुम्बिनी लायन्सबाट पहिलो संस्करणको नेपाल प्रिमियर लिग खेल्ने भएका छन्। लुम्बिनीले पहिलो विदेशी खेलाडीको रूपमा विकेट किपर तथा बायाँ हाते ब्याटर मोरिसलाई टोलीमा अनुबन्ध गरेको छ, यो सामाजिक सञ्जाल मार्फत उसले जनाएको पनि छ। 28 वर्षीय मोरिसले हालसम्म अन्तर्राष्ट्रिय क्रिकेटमा भने मौका पाइरहेका छैनन्। मोरिस अन्तर्राष्ट्रिय क्रिकेटमा अनुभव नभएका एनपिएलमा आबद्ध हुने पहिलो खेलाडी समेत रहेका छन्। उनले 147 टी20 र 2311 रन बनाइसकेका छन् दर्शक महानुभाव। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल र मार्की खेलाडी रहेको लुम्बिनीले हालसम्म मुख्य प्रशिक्षकको नियुक्ति भने गर्न सकिरहेको छैन। अब धमाधम गर्ने तर्खरमा लुम्बिनी लायन्स रहेको छ, र लुम्बिनी लायन्सले ट्यालेन्ट हन्ट पनि गर्नेछ र त्यहाँबाट एउटा खेलाडी ल्याउनेछ, उत्कृष्ट खेलाडी। नेपालमा लुकेर रहेको प्रतिभा, क्रिकेट प्रतिभालाई लुम्बिनी लायन्सले आफ्नो टिममा चाहिँ स्थान दिनेछ, यो खुसीको खबर पनि रहेको छ। नेपाल प्रिमियर लिगमा धमाधम, नेपाल प्रिमियर लिगका फ्रेन्चाइजी टोलीहरूले चाहिँ आफ्नो खेलाडीहरू अनुबन्ध गर्ने, प्रशिक्षकहरू मेन्टरहरू नियुक्त गर्ने कार्य चाहिँ धमाधम चलिरहेको छ। अब योभन्दा ठुला ठुला ब्रेकिङ खबरहरू पनि तपाईँले पाउन सक्नुहुनेछ दर्शक महानुभावहरू। विभिन्न फ्रेन्चाइजी टोलीहरूले विभिन्न टेस्ट नेसनका क्रिकेटरहरूलाई आफ्नो टोलीमा भित्राउनको लागि हानथाप चलिरहेको छ, र यो ब्रेकिङ न्युजहरू आउने क्रम जारी नै छ। यसबारेमा मैले थप अपडेटहरू अर्को भिडियोमा लिएर आउनेछु दर्शक महानुभावहरू। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक पनि गर्नुहोला भन्न चाहन्छु, र अहिलेलाई भने यो भिडियो सामग्रीबाट बिदा चाहन्छौँ। अर्को सामग्रीसँगै हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।